दर्शकवृन्द, अबको दिनमा अर्थतन्त्रलाई बचाउँदै उद्योग व्यवसाय सञ्चालन गर्न उद्योगी तथा अर्थतन्त्रसँग सम्बन्धित रहेकाले सुझाव सरकारलाई दिँदै आएका छन्। अबको यो प्रभावलाई पुनरुत्थान गरेर उद्योग धन्दालाई पहिलेको अवस्थामा ल्याउन कम्तीमा 9 महिना लाग्ने नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले बताउनु भएको छ। हामीले थप कुराकानीका लागि उहाँसँग संवाद गरेका छौं। हामी कार्यक्रमको सुरुवातमा नै अहिले यो जुन यो कोरोनाले गर्दा अर्थतन्त्रमा पारेको प्रभाव बारे कुरा गर्नेछौँ। तपाईले कसरी हेर्नुहुन्छ यो अर्थतन्त्र र कोरोनाको कुरा गर्नुपर्दा? यो हाम्रो चैत्र 11 देखि जुन कम्प्लिट लकडाउनको अवस्थामा थियौं, त्यसलाई हाम्रो श्रावण 6 गतेदेखि भनौँ न लकडाउन हटाइएको अवस्था छ। यति लामो लकडाउन हुँदाखेरि हाम्रा अर्थतन्त्रका सबै क्षेत्रहरू अत्यन्त नकारात्मक रूपले प्रभावित भइसकेका छन् कि भर्खरै राष्ट्र बैंकले पनि एउटा सर्वे गरेर सार्वजनिक गरेको छ। त्यसमा पनि तपाईको अब यो प्रभावित अर्थतन्त्र सामान्यतः रिकभर हुन कमसेकम 9 महिना चाहियो। त्यसमा पनि होटल तथा रेस्टुरेन्ट क्षेत्र त 13 महिना भन्दा पनि बढी लाग्ने अवस्था देखिएको छ। र अहिले अर्को यो सर्वे पछिको पनि समस्या के देखियो भने तपाईको कोरोना महामारीको प्रभाव फेरि अलिकति बढेर गयो। यसले गर्दाखेरि जुन अलिकति अर्थतन्त्रमा रौनक देखिएको थियो र अलिकति चलायमान हुने अवस्था आएको थियो, त्यसमा फेरि विचलन आयो। हेर्नुहोस्, आज जस्तो भोलिदेखि काठमाडौँ आजदेखि सटडाउनै गरिएको छ। हाम्रा आर्थिक गतिविधिहरू फेरि सुप्त हुँदै गए क्या। यसको लागि के छ भने जबसम्म आर्थिक गतिविधि चलायमान हुँदैन तबसम्म अर्थतन्त्र अगाडि बढ्न सक्दैन। र यो जुन अहिलेसम्म पनि यो कोरोना महामारीको प्रभाव कतिसम्म रहने हो, हामी अन्योलमा छौँ। आज जुन अवस्था काठमाडौँको हामी देखिरहेछौँ, अब यो रोग र भोग दुवैलाई एउटा सन्तुलन कायम राखेर हामी अगाडि बढ्नु पर्यो। रोग पनि लाग्न दिनु भएन र भोकले पनि मान्छे मर्नु भएन। यस्तो यो अवस्थामा सरकारले तपाईको स्वास्थ्य क्षेत्रका लागि जुन निर्देशिका जारी गरेको छ त्यसलाई कडाइसाथ लागू गर्नु पर्यो। किनभने कम्प्लिट लकडाउन भनेको मात्रै एउटा सोल्युसन भएको देखिँदैन। विश्वका सबै कोरोना प्रभावित अन्य राष्ट्रहरूमा पनि अर्थतन्त्र चलायमान हुँदै गइरहेको छ। तर के छ भने हामी कहाँ अहिलेको जुन अवस्था हेर्दाखेरि अर्थतन्त्र खुकुलो गरिए पनि लकडाउन नगरिए पनि एउटा मानसिक त्रास र त्राणले गर्दाखेरि उद्योग व्यवसायहरू सहज रूपले सञ्चालन हुन सकिरहेका छैनन्। अब हिजोको मात्रै आजदेखि भनौँ न हाम्रा देशको महत्त्वपूर्ण क्षेत्र व्यावसायिक क्षेत्र न्यू रोड टेकु यो सबै हामीले सिल गरिसकेको अवस्था छ। त्यसकारण सरकारले अलिकति प्रभावकारी ढङ्गले यसलाई नियन्त्रण गर्ने उपायहरू गर्नु पर्यो। बाहिरबाट आउने कन्ट्र्याक्ट ट्रेसिङ पीसीआर ट्रेसिङलाई धेरै मात्रामा बढाएर छिटोभन्दा छिटो यो भाइरसलाई कसरी फैलिनबाट रोकिदिने र अर्थतन्त्रलाई सुगम बनाउनेतिर अलिकति विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ अहिलेको अवस्थामा। हजुर, अब महामारीलाई नियन्त्रण गर्दै अर्थतन्त्रलाई कसरी बचाउन सकिन्छ त? होइन, महामारीलाई रोक्नको लागि सरकारले कन्ट्र्याक्ट ट्रेसिङ पीसीआर टेस्टिङ व्यापक रूपमा बढाउनु पर्यो र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि अर्थतन्त्रलाई पनि एउटा सर्टेन स्वास्थ्य निर्देशिकाभित्र अगाडि राखेर कसरी यो सङ्क्रमण नफैलियोस् भनेर अर्थतन्त्रलाई चलायमान हामीले गराउनु पर्यो। उदाहरणको लागि म के भन्छु भने जस्तो अब बाहिरबाट आउने मान्छेहरूलाई पीसीआर टेस्टिङ नगरिकन बाहिरबाट आउनु दिनु भएन। आजको जुन अवस्था अहिले काठमाडौँको हामी हेरिरहेका छौँ, यो एक्चुअलमा बाहिरबाट जुन अनगिन्ती मानिसहरू आए बिना परीक्षण गरेर आए त्यसले गर्दाखेरि फैलिएको हो। नभए त अहिले काठमाडौँको अर्थतन्त्र अत्यन्त राम्रो हिसाबले चलायमान भइसकेको अवस्था थियो। त्यसर्थ बाहिरबाट आउने फ्लोलाई अलिकति रोकेर कसरी उहाँ सङ्क्रमित व्यक्तिहरू काठमाडौँभित्र नछिरे भने हाम्रो यहाँ काठमाडौँको अर्थतन्त्र चलायमान हुन्छ। त्यसै प्रकारले हाम्रो भारतसँग खुला सिमाना छ। भारतमा यो सङ्क्रमण अत्यन्त तीव्र गतिले फैलिएको 2टा स्टेट हो, बिहार बङ्गाल र उत्तर प्रदेश पनि छ। यी तिनैमा हाम्रो खुला सिमाना छ। त्यहाँबाट आउने व्यक्तिहरूलाई पनि सङ्क्रमणको पहिचान गरेर मात्रै यदि प्रवेश गर्न दिएको भए यो अर्थतन्त्र सहज ढङ्गले जान सक्थ्यो नेपालमा। हजुर, अब
अब यसको लागि चाहिँ अब सरकारले के कस्ता विषयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? सरकारले अब भनौँ न सबभन्दा जरुरी के छ भने सङ्क्रमणलाई कसरी रोक्ने भन्ने। यसको लागि त अब जुन सङ्क्रमण फैलिसकेको छ काठमाडौँभित्र या अधिराज्यभित्र त्यसलाई त ट्रेस आउट गर्नु पर्यो पहिला। यसको लागि PCR परीक्षण तीव्र गतिले बढाउनु पर्यो, त्यसपछि कन्ट्र्याक्ट ट्रेसिङको गर्नु पर्यो। त्यसैले गर्दाखेरि नै नियन्त्रण हुने। यो कुनै नेपालमा जेनेरेट भएको त भाइरस होइन, यो त आएको त बाहिरबाटै भाइरस हो। त्यसर्थ एउटा त भाइरस कसरी प्रवेश नगरोस् भनेर त्यसलाई नियन्त्रणमुखी एउटा प्रभावकारी योजनाहरू ल्याउनु पर्यो। अर्को प्रवेश भइसकेको भाइरसलाई फैलिन नदिन, त्यसको लागि त भने नि कन्ट्रास्ट ट्रेसिङको कुराहरू, PCR परीक्षणहरू द्रुत गतिले गरेर तिनीहरूलाई तपाईँको हामीले ट्रिटमेन्टमा लैजानु पर्यो, जसले गर्दाखेरि यो अर्थतन्त्रमा यसले धेरै प्रभाव पार्न नसक्ने हुन्छ। जस्तो विदेशका धेरै ठाउँहरूमा गरिएको छ नि त, धेरै प्रभावित ठाउँहरूमा अहिले त सबै क्षेत्रहरू बिस्तारै खुक्लो गरिसकेका छ। इभेन तपाईँको डोमेस्टिक फ्लाइटहरू, एयर फ्लाइटहरू, सब इन्टरनेसनल फ्लाइटहरू सबै खुला हुन थालिसकेका छन्। रेस्टुरेन्टहरू, होटलहरू सबै सञ्चालनमा आएका छन्, किनभने त्यहाँ सरकारले प्रभावकारी ढङ्गले नियन्त्रण गरेको कारणले त्यस्तो भएको हो। हामी कहाँ अलिकति त्यो प्रभावकारी ढङ्गले नियन्त्रण हुन सकेन। हजुर, अहिले जुन किसिमले सटडाउन भन्ने कुरा पनि आइरहेको छ, यो सटडाउन गर्दा फेरि के कस्तो असर पर्ला त? हामीले यो लामो समयसम्म लकडाउन पनि भयो, यसले गर्दा मुलुकमा निकै नै धेरै क्षति पनि भयो, अर्थतन्त्र लगायत उद्योग धन्दा व्यवसायको कुरा पनि गर्नुपर्दा यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ? यसले सटडाउनले पनि हेर्नुहोस्, यसले पनि नकारात्मक प्रभाव पार्छ। सबभन्दा ठुलो त एउटा मानसिक प्रभाव पर्छ क्या। तपाईँको मानिसलाई भनौँ न अत्यन्त भित्रबाट नै डर भइसक्यो कि हामी कहाँ कोरोना सङ्क्रमण फैलिएको छ, हामी अनावश्यक बाहिर निस्किनु हुँदैन, हामीले आवश्यक काम बाहेक बाहिर ननिस्किने सरकारको पनि एउटा निर्देशिका त्यही प्रकारले आएको छ। यसले मानसिक रूपले प्रभाव पर्ने भयो। अर्को एउटा जोर गाडीको छ। उद्योग व्यवसाय सुचारू रूपले गर्नलाई त तपाईँको यातायातको सञ्चालनहरू पनि चाहियो, उत्पादन पनि हुनु पर्यो, बिक्री वितरण पनि हुनु पर्यो, पसलहरू पनि खुल्नु पर्यो। तर यो अहिलेको यो सटडाउनको अवस्थामा सहज तरिकाले त यो हुनै सक्दैन नि तपाईँको। त्यसकारण के छ, फेरि जहाँ बढी सङ्क्रमण फैलिएको छ त्यहाँ सिल पनि गरिएका छन्। त्यसकारण अहिलेको यो लकडाउन नगरिए पनि अहिले अर्थतन्त्र तपाईँको चलायमान हुन सक्दैन। हुने भनेको त्यही अति आवश्यक वस्तुहरू भयो भनौँ न, जो किनभने जबसम्म वितरण प्रक्रिया राम्रो हुन सक्दैन तबसम्म कहिले पनि पूर्ण रूपमा हामी अर्थतन्त्र चलायमान गर्न सक्दैनौँ। जस्तो यो लकडाउन खुलेपछि सबै निजी क्षेत्रले के आशा गरेको थियो भने अब हाम्रो अर्थतन्त्र चलायमान हुन्छ र हामी यो कोरोना भाइरस कोभिड-19 को प्रभावलाई नियन्त्रण गर्न सक्छौँ भनेर। तर त्यो हुन सक्ने अवस्था अहिले आएर फेरि देखिएन कि तपाईँको। यसर्थ अहिले सबभन्दा पहिला यो भाइरसको प्रभावलाई कसरी नियन्त्रण गर्ने र भाइरसको प्रभाव नियन्त्रण भएपछि अर्थतन्त्र त स्वतः चलायमान हुन्थ्यो। जस्तो श्रावण 6 गतेदेखिको लकडाउन खुला भएपछि हेरौँ, हामी नै हेरिरहेका छौँ कि हाम्रो अर्थतन्त्र बिस्तारै पहिलाको अवस्थामा आउन लागिरहेको थियो कि। तर एक्कासी फेरि यो सङ्क्रमणको प्रभावले यसलाई अत्यन्त फेरि नकारात्मक प्रभाव पार्यो। त्यो अहिले ठप्पै भइसक्यो जस्तो देखिन थालिसक्यो। हजुर, अहिले अब सटडाउन गर्दा आर्थिक गतिविधिहरू ठप्प पनि पर्ने देखिन्छ होइन? यसले गर्दा फेरि लामो प्रभाव पर्ने हो कि जस्तो पनि लाग्छ नि? होइन, यो सटडाउनको प्रभाव कहाँ आर्थिक गतिविधिहरू ठप्प हुने भनेको सिल गरिएका क्षेत्रहरूमा हो है। अन्य क्षेत्रहरूमा एकदम ठप्प त हुँदैनन्, तर पूर्ण रूपले सञ्चालन पनि हुँदैनन् भनौँ न। त्यसकारण के छ भने अलिअलि भए पनि आर्थिक गतिविधिहरू एउटा सुरक्षित तरिकाले चलायमान भइरहेको हुन्छ। उद्योग धन्दा तथा व्यवसायको अवस्था कस्तो रहेको छ अहिले? होइन, हेर्नुहोस्, उद्योग धन्दा व्यवसायको अवस्था त विगतमा जुन यो अहिले भर्खर नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्यले इभेन 73% त उद्योग व्यवसायहरू सञ्चालनमै नै आउन सकेनन्। हेर्नुहोस्, यो विगतमा लकडाउन पिरियडले अहिलेको अवस्था पनि बल्ल अलिकति सुरुवात भएको थियो। ठुल्ठुला उद्योगहरूमा फेरि सङ्क्रमण फैलिन थाल्यो, किनभने जहाँ धेरै मानिसहरू काम गरिरहेको अवस्था हुन्छ त्यहाँ त यो सङ्क्रमण त अहिले रोक्न सक्ने अवस्था देखिँदैन। त्यसकारण ठुल्ठुला उद्योगहरू सञ्चालनमा हुने कुरै छैन। साना तथा मझौला उद्योगहरू पनि तपाईँको जहाँ थोरै लेबर ओरिएन्टेड कामहरू छ ती अलिअलि सञ्चालनमा आएका थिए बिचमा। तर अहिलेको अवस्थाले गर्दाखेरि ती पनि कति दिनसम्म सञ्चालन हुने हुन् र कति प्रतिशतसम्म सञ्चालन हुने हुन्, तपाईँको क्षमता पनि 20%, 30%,
त्योभन्दा माथि त सञ्चालन होला जस्तो लाग्दैन, किनभने उत्पादन मात्रै गरेर भएन, कच्चा पदार्थ पनि आउनु पर्यो, त्यो मालको बिक्री वितरण पनि सहज ढङ्गले हुनु पर्यो, बाहिरको जाने आवागमन पनि खुला हुनु पर्यो। तर त्यो अवस्था अहिलेको यो सटडाउनको अवस्थामा पनि देखिँदैन। यो अहिलेको अवस्थामा हेर्दा अब झन् यो सटडाउन गर्ने विषयले यहाँले अघि भन्नुभयो मानसिक तनाव पनि बढ्ने देखिएको छ भन्नुभएको छ। यसले गर्दा चाहिँ उद्योगी व्यवसायहरूलाई प्रोत्साहन गर्न पनि आवश्यक रहेको छ। सरकारले थप के कस्ता कार्य गर्नुपर्छ त? सरकारले एउटा सबभन्दा पहिला त स्वास्थ्य सम्बन्धी जुन निर्देशिका जारी गरेको छ त्यसलाई एउटा कडाइका साथ पालन गर्नु पर्यो, जसले गर्दाखेरि जस्तो कोही पनि उद्योगिक व्यवसायिक क्षेत्रमा पुग्ने व्यक्तिहरू मास्क लगाइकन नपुगोस्, सेनिटाइजर र त्यहाँको टेम्परेचर मेजर गर्ने अन्य जुन विशेष व्यवस्था छ त्यो उद्योग व्यवसायहरूले आफै गरिरहेका हुन्छन् क्या, किनभने उहाँहरूलाई पनि त तपाईँको यो रोग फैलिने डर छ। तर के छ भने आम मानसमा जुन अहिले सार्वजनिक यातायात खुला भयो तर सरकारले अलिकति पनि कडाइका साथ तिनीहरूको अनुगमन गरिदिएको भए सायद यो अवस्था आउँदैन थियो होला भनेर हामीले सोचेका थियौँ, तर त्यो हुन सकेन। अब जुन हिसाबले काठमाडौँमा यदि तीव्र गतिले यो संक्रमण फैलिरहेछ, यदि यसलाई अहिले पनि प्रभावकारी ढङ्गले नियन्त्रण गर्न सकेन भने त यो त झन् व्यापक फैलिन्छ र यो उद्योग यसले त अर्थतन्त्रमा अत्यन्त नकारात्मक प्रभाव पर्न जान्छ। फेरि हामीले उद्योग धन्दा खुल्ला लकडाउन नभए पनि कार्यान्वयन सञ्चालनमा त आउन सक्ने अवस्था देखिएन अहिले। हजुर, अहिले यो लकडाउनको समयमा कति जतिले रोजगारी गुमाएको अवस्था छ? यहाँले यसलाई चाहिँ यो विशेष गरी उद्योग क्षेत्रमा कति जतिले रोजगारी गुमाए त? अहिलेको जुन तथ्याङ्कहरू आएको हामीले पनि अध्ययन गरेको हिसाबले जम्मा रोजगारी गुमाउने 22-23% मात्रै छन्। हेर्नुहोस् कि त्यसमा पनि बढी पर्यटन क्षेत्रका होटल उद्योगहरू रेस्टुरेन्टहरू भए र तिनीहरूमा पनि अस्थायी करारका कर्मचारीहरूले बढी रोजगारी गुमाएका छन्। तर 22-23% भन्दा बढी अहिलेसम्म रोजगारी गुम्न नसकेको अवस्था हो। विगतमा हाम्रो रोजगारदाता र श्रमिकहरूसँग बिचमा जुन एउटा अन्डरस्ट्यान्डिङ भयो भनौँ न, लकडाउन पिरियडको 50% तलब दिने हिसाबले त्यसले पनि अलिकति सहजता नै ल्यायो र रोजगारी गुम्ने अवस्था आएन। तर आगामी दिनमा यदि यो क्षेत्र सङ्क्रमणको प्रभाव यदि न्यून हुन सकेन भने र उद्योग धन्दाहरू सञ्चालन हुन सकेन भने अनि यो समस्याले अझै तपाईँको चर्को रूप लिन सक्ला कि भन्ने एउटा डर मात्रै हो। अहिलेको अवस्था चाहिँ 22-23% भन्दा बढी रोजगारी गुमेको छैन। अब भनौँ न, अब विदेशबाट आउने हाम्रा श्रमिकहरूको अवस्था हेर्दाखेरि पनि अब जति आए, आज पनि हामीले सुरुमा पनि यो कुराको प्रोजेक्सन गरेको थियौँ कि हाम्रो रेमिटेन्स 30% कम हुन्छ भनेर हामीले एउटा अनुमान, हिजो एडिबीले पनि त्यही अनुमानलाई 29% सम्म नेपालको रेमिटेन्स कम हुने देखियो। हो, विदेशबाट अन्य देशहरूको आर्थिक अवस्था पनि यसबाट अत्यन्त नकारात्मक रूपमा प्रभावित भएको छ। त्यहाँबाट पनि बेरोजगार भएर या त्यहाँ बस्न नसक्ने अवस्था भएर त्यहाँका उद्योग धन्दा कल कारखानाहरू बन्द भएर फिर्ता आउने अवस्था पनि देखिएको छ। अब यसको लागि त हामीले नेपालमा नै उत्पादनमूलक उद्योग भयो, कृषि क्षेत्रमा भयो, यिनीहरूमा आफैले रोजगारी सृजना गर्नुपर्ने देखिन्छ। हजुर, अब यो कोभिडबाट प्रभावित भएका उद्योग धन्दा लगायतका विषयहरूलाई पनि अब अगाडि लैजान भनेर यसरी राष्ट्र ब्याङ्कले जुन किसिमले मौद्रिक नीति ल्याएको छ, यहाँले चाहिँ मौद्रिक नीतिलाई कसरी लिनुभएको छ? राष्ट्र ब्याङ्कले गत साउन 2 गते एउटा मौद्रिक नीति जुन ल्यायो त्यसलाई सबै निजी क्षेत्रले एउटा सकारात्मक रूपमा नै लिएको हो है। उद्योग धन्दा कल कारखाना सम्पूर्ण व्यावसायिक क्षेत्रलाई जुन एउटा हामीले दुईटा कुराको माग गरेका थियौँ मौद्रिक नीतिमा, एउटा त राहत प्याकेजको रूपमा झन्डै जिडिपीको 5% सम्म हामीले राहत प्याकेज चाहियो। तर बजेटले 50 अरब बिलियन मात्रै दियो, त्यो भनेको जिडिपी 1.5% मात्रै थियो। तर मौद्रिक नीतिले हामीसँग उपलब्ध यो रिफाइनेन्सिङको रूपमा रहेको फन्डको 5 गुणासम्म यो राहत प्याकेजको रूपमा रिफाइनेन्सिङको रूपमा भनौँ न, यसलाई राहत प्याकेज भन्दा पनि हामी उपलब्ध गराउँछौँ। अब यो रिफाइनेन्सिङ कति एमाउन्टको हो, यो 5 गुणासम्म भन्दाखेरि एउटा कन्फ्युजन पनि थियो। हेर्नुहोस् है, जस्तो भनौँ न, बजेटले 100 बिलियनको रिफाइनेन्सिङको कुरा गरेको थियो, अहिले हाल उपलब्ध भइरहेको तपाईँको 60 अरबकोमा त्यसमा पनि तपाईँको 38 अरबको त डिस्पर्समेन्ट हुन बाँकी थियो। कुन फिगर हो भन्दाखेरि केही समय अगाडि 4-5 दिन अगाडि नै हाम्रा राष्ट्र ब्याङ्कका श्रीमान गभर्नरज्यूले क्लियर गर्नुभएको छ यो कुरालाई कि हामीसँग उपलब्ध रहेको 38 अरबको जुन एउटा रिफाइनेन्सिङको प्याकेज हो त्यसको 5 गुणासम्म, त्यो भन्दाखेरि 190
अरबसम्मको एउटा रिफाइनेन्सिङ प्याकेज उपलब्ध गराउने कुरा आएको छ। 50 अरब हाम्रो गत वर्ष प्रस्तुत यो आर्थिक वर्षको बजेटको लागि छुट्याइएको छ। यो 250 अरबको रिफाइनेन्सिङ प्याकेज भनौँ न, एउटा स्टिमुलस प्याकेज र रिफाइनेन्सिङ प्याकेज निजी क्षेत्रले एक्सपेक्ट गरेको पनि यही नै एमाउन्टको हाराहारीमा थियो। त्यो उपलब्ध गराउने प्रक्रियामा राष्ट्र ब्याङ्कले लागेको छ। अर्को, कोरोना प्रभावित अर्थतन्त्रका उद्योगी व्यवसायीहरूलाई भनौँ न, चैत्र मसान्तमा तिर्नुपर्ने किस्ता र ब्याज अनि आषाढ महिनामा तिर्नुपर्ने किस्ता र ब्याजलाई पनि 3 तरिकाले, एउटा त न्यून प्रभावित, मध्यम प्रभावित र अति प्रभावितको रूपमा, अत्यन्त न्यून प्रभावित क्षेत्रको लागि 6 महिनाको भनौँ न, यो 77 पौष मथानसम्मको दिएको छ, समय दिएको छ। त्यसपछि मध्यम प्रभावितको लागि 77 चैत्र मसान्तसम्मको समय दिएको छ र अति प्रभावितको लागि आषाढ मसान्तसम्मको 78 आषाढ मसान्तसम्मको समय दिएको छ। त्यसमा पनि जस्तो होटल उद्योगहरू, त्यस्ता पर्यटन क्षेत्रका व्यवसाय र उद्योगहरू अति नै धेरै प्रभावित भएको छ भने उनीहरूलाई अर्को 1 वर्षको समय दिएको छ। यसले गर्दाखेरि निजी क्षेत्र अलिकति अत्यन्त राहत महसुस गरेको छ र अलिकति उत्साहित भएर हामी अर्थतन्त्र रिकभरीको साइडमा गइराखेको पनि अवस्था छ। र यसले गर्दाखेरि जुन यो दुईटा माग जुन निजी क्षेत्रको थियो, त्यो यो मौद्रिक नीतिले सकारात्मक रूपले सम्बोधन गरेको पाइएको छ र अब यसको कार्यान्वयनको लागि आएको निर्देशिकामा पनि यी कुराहरू स्पष्ट रूपले दिएको छ कि यस ढङ्गले यो क्लासिफिकेसन पनि भनौँ न, न्यून प्रभावित क्षेत्र कसलाई मान्ने, मध्यम प्रभावित क्षेत्र कसलाई मान्ने र अति उच्च प्रभावित, त्यो पनि राष्ट्र ब्याङ्कले एउटा किटानको साथमा अगाडि ल्याइदिएकोले निजी क्षेत्रलाई यो मौद्रिक नीतिबाट प्रदान गरिएका सुविधाहरू लिनको लागि सहज भएको छ। हजुर, मौद्रिक नीतिले लगानी गर्ने वातावरण कतिको ल्यायो त? अब यो लगानी गर्ने वातावरण दुईटा कुरा छ। हेर्नुहोस्, अहिले सबभन्दा ठुलो समस्या भनेको यो लगानी वातावरणको लागि हाम्रो डबल डिजिटको ब्याज दर थियो है। मौद्रिक नीतिले त्यो ब्याज दरलाई सिंगल डिजिटमा ल्याउन पनि धेरै मौद्रिक टुल्सहरूको प्रयोग गरेको पाइन्छ। तर यहाँ अहिले अलिकति यसमा चाहिँ मैले यहाँलाई के भन्नुपर्ने अवस्था छ भने, जुन विगतमा भएका कर्जाहरू छ त्यसमा ब्याज दरको प्रभाव पर्न सकेको छैन त्यति धेरै। जस्तो अहिले नयाँ कर्जाहरूमा चाहिँ सबै ब्याङ्कहरूले एउटा कम्पिटेटिभ रूपमा सिंगल डिजिटमा नै ब्याज दर ल्याइसकेका छ र पब्लिस पनि गरिसकेका छन्। तर विगतमा जुन निरन्तरताबाट आइरहेको कर्जाहरूमा चाहिँ ब्याज दर त्यति घट्न सकेको अवस्था छैन र अर्को, मौद्रिक नीतिले दिएका सुविधाहरू पनि त्यसमा हामीले प्रयोग गर्न पाइरहेका छैनौँ। जस्तो अब दुईटा कुराहरूमा उद्योगी व्यवसायीहरूको आकांक्षा थियो। एउटा त ब्याज दरको कुरा, अर्को भनेको ब्याङ्कहरूले लिने सेवा शुल्कको बारेमा। अहिले आएर सेवा शुल्कको बारेमा पनि राष्ट्र ब्याङ्कले किटानसाथ गरिसकेको छ कि तपाईँको योभन्दा बढी जस्तो भनौँ न ब्याङ्किङ सेक्टरको लागि त्यो प्रतिबद्धता गर्ने बेलामा, नयाँ लोन लिने बेलामा 0.75% भन्दा बढी लिन नपाउने, जबकि विगतमा 2% लिइरहेका थियौँ। तर अब अहिले यहाँ के छ भने, नयाँ कम्पिटेटिभ माहौल ब्याज दरको जुन हामीले हेरिरहेका छौँ, यसमा त यदि एक्जिस्टिङ ब्याङ्कले ब्याज दर कम गरेन भने त अर्को ब्याङ्कमा पनि हामी सिफ्ट हुन सक्छौँ। तर त्यस्तो अवस्थामा त्यो स्वाप रेटहरू त्यसमा चाहिँ अझै पनि ब्याङ्कहरूले कसिरहेको अवस्था हामीले देखिरहेका छौँ क्या। त्यसकारण नयाँ कर्जाको लागि यो मौद्रिक नीतिले प्रभावकारी ढङ्गले यसको प्रयोग भइरहेको छ। तर पुराना निरन्तरतामा भएका लोनहरूको नवीकरण, उनीहरूको घटाउनु पर्ने ब्याज दरको चाहिँ अहिलेसम्म भनौँ न, अब आएको यो साउन महिनाकै आज 24 गते हो है। अब हेरौँ यो साउन मसान्तसम्म हामीसँग विस्तृत कुराहरू आउँछ कि कति ब्याङ्कहरूले यो ब्याज दरमा कतिसम्म घटाए भनौँ न। किनभने अहिलेसम्मको अवस्था हेर्दाखेरि धेरै उहाँहरू ब्याज दर घटाउने मनस्थितिमा देखिनुहुन्न। अहिलेसम्मको अनुभवबाट म्याक्सिमम तपाईँको विगतमा 12, 12.5 लिइरहेकोमा 1 देखि 1.5% मात्रै ब्याज दरहरू पुराना ब्याज दरहरूमा घटाएको देखिन्छ। जबकि अहिले नयाँ ब्याज दरको बारेमा, नयाँ लोनको बारेमा कसैले 8.5 अफर गरेको छ, कसैले 9 अफर गरिरहेका छ। यो ग्यापले गर्दाखेरि अहिले औद्योगिक र व्यावसायिक क्षेत्रहरू यो आर्थिक गतिविधि चलायमानमा अलिकति तपाईँको त्यति विश्वस्त हुन सकिरहेका छैन कि यो कसरी यो मौद्रिक नीतिलाई यो सही ढङ्गले ब्याज दरमा अर्थतन्त्र चलायमान गर्नको लागि अगाडि ल्याउने भनेर। हजुर, यहाँले भन्नुभयो अब उद्योग स्थापना गर्ने वातावरण चाहिँ बन्यो भनेर भन्नुभयो हैन? होइन, उद्योग स्थापना भन्दा पनि अहिले दुईटा कुरा छ। हेर्नुहोस् कि तपाईँको उद्योग स्थापना गर्ने भन्दा पनि अहिले भएको एक्जिस्टिङ अर्थतन्त्रलाई चलायमान बनाउने मात्रै हो आजको दिन।
नयाँ उद्योग धन्दाहरू धेरै कम मात्रामा जुन पाइपलाइनमा छन् भनौँ न। अहिले हरेक उद्योगी व्यवसायीले पर्खर हेरेको स्थितिमा छ, किनभने पर्खर हेर भनेको यो कोरोना महामारीको प्रभावलाई मात्रै हो। भोलि यदि यही अवस्था विकराल हुँदै गयो भनेर भोलि अर्थतन्त्रलाई लकडाउन गर्नुपर्ने अवस्था आइदियो, जुन हाम्रो अर्थतन्त्रको लागि अत्यन्तै घातक मानिएको छ। हेर्नुहोस् अघि हाम्रो जस्तो सानो अर्थतन्त्रमा त्यो भन्दा नयाँ उद्योग धन्दाहरू त आउन सक्ने अवस्था देखिँदैन। र अर्को कुरा, अहिले जुन हिसाबले नयाँ उद्योग धन्दाहरू स्थापना गर्नुपर्ने आवश्यक एउटा इफोर्ट्सहरू पनि सहज तरिकाले भइरहेको छैन। जस्तो आज भनौँ न, आज जिल्ला प्रशासन कार्यालयका तपाईँको कार्यालयहरू नै अति आवश्यक कुरा बाहेक सबै सेवा बन्द गरिएका छन्। त्यसै प्रकारले तपाईँको सिंहदरबारभित्र प्रवेश पनि कडाइ गरिएको छ। सबै मन्त्रालयहरूमा त्यही अवस्था छ। त्यसकारण नयाँ उद्योगको जुन यहाँले कुरा गर्नु भने इनिसिएटिभ अहिले हुन सक्ने अवस्था नै देखिँदैन कि तपाईँ। त्यसको लागि त हामीले केही समय पर्खनै पर्छ र सहज वातावरण आउनुपर्छ। हजुर, तपाईँले विशेष आर्थिक क्षेत्र सेजको बारेमा के भन्नुहुन्छ? होइन, विशेष आर्थिक क्षेत्रमा विगतमा जति पनि नीति नियमहरू आए नि, हाम्रो सरकारको कस्तो समस्या छ भने जब ऐन नियम कानुनहरूको निर्माण हुन्छ तपाईँको त्यति बेला त्यो त्यति सहज ढङ्गले निर्माण हुँदैन क्या। उद्योगी व्यापारीमाथि विश्वास नगरिएर गरिएको हुन्छ। न त्यो सेजको नियम कानुनहरू निर्माण गर्दाखेरि त्यसलाई कसरी कम्पिटेटिभ बनाउने त्यो अवस्था पनि थिएन। हेर्नुहोस् है, त्यस कारण चाहिँ जब यो सेजहरू भनेको यो उद्योगहरूको स्थापना गर्नलाई सहजीकरण गर्ने कुराहरू हो क्या। त्यहाँ भनेको एउटा विशेष छुटहरू उद्योगी व्यवसायलाई हरेक कुरामा सरल सहज, कोस्टको मामलामा पनि कम हुनुपर्ने, जस्तो तपाईँको भाडाकै कुराहरू हो, अन्य सुविधाहरूको कुराहरू। तर ऐन नियमहरू जो तपाईँको निर्देशिका बन्दाखेरि चाहिँ त्यो कम्पिटेटिभ नहुने, त्यसले गर्दाखेरि यो क्षेत्र अगाडि बढ्न नसकेको हो। यसलाई प्रफिट मोटिभ भन्दा पनि यसलाई एउटा सर्भिस मोटिभको रूपमा यदि सरकारले ल्यायो भने अनि मात्रै यो सेजहरूमा उद्योग धन्दा, चाहे म सेजको मात्रै नकुरा गरौँ, औद्योगिक क्षेत्रहरूका पनि त्यसै प्रकारले कुरा गरौँ। जुन नयाँ यत्र धेरै हरेक हाम्रो प्रदेशमा औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुराहरू गरिएको छ। यिनीहरूलाई चलायमान बनाउनको लागि त सरकारले एकदम सर्भिस मोटिभ भावनाले अहिले एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसनलाई पनि सर्भिस मोटिभको हिसाबले परिमार्जन गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। किनभने अहिलेको जुन यो कोभिड-19को प्रभावबाट अब हामीले हाम्रो उत्पादनमूलक उद्योगलाई अगाडि नबढाइकन विकल्पै छैन। एउटा त हामीले यहाँ रोजगारी सृजना गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, अर्को कुरा तपाईँको हाम्रो कृषि क्षेत्रमा पनि उत्पादन बढाउनु पर्ने अवस्था देखिन्छ। यी दुईटै क्षेत्रलाई, जस्तो अब कृषि क्षेत्रको लागि त राष्ट्र ब्याङ्कले आगामी 3 वर्षभित्र 10% भन्दा पनि 15% लगानी गर्नुपर्ने भनेर राखिसकेको छ। अब यो उत्पादनमूलक क्षेत्रलाई बढाउनलाई पनि हाम्रो सबभन्दा ठुलो समस्या भनेको हाम्रो प्रतिस्पर्धी क्षमताको विकास गर्ने हो। आज नेपाल एउटा ल्यान्डलक्ड कन्ट्री र एउटा पूर्वाधारको कारणले हाम्रो प्रोडक्टिभ सेक्टरको कोस्ट भनेको झन्डै 20% माथि छ। त अब त्यो 20%लाई कसरी न्यूनीकरण गर्ने भनेर मात्रै सबभन्दा ठुलो समस्या हो। जस्तो एउटा कुरा भनौँ न, अब आज हामी कहाँ हाम्रै आन्तरिक उत्पादन राम्रो भइसकेको छ, यो पावर सेक्टरको भनेर उद्योगको चाहिँ चाहे त्यो सेजमा स्थापना गर्ने उद्योग होस् या औद्योगिक क्षेत्रमा स्थापना हुने उद्योग होस् या बाहिर स्थापना हुने उद्योग हो, उत्पादनमा यदि सब्सिडाइज रेटमा सरकारले आफ्नै उत्पादन बिजुली उपलब्ध गराइदियो भने एउटा त यसले हाम्रो कोस्ट कमी दिन्छ। अर्को कुरा, हाम्रो यो पूर्वाधारको अभावले पनि हाम्रो कोस्ट धेरै महँगो भएको छ। यसलाई पनि अलिकति पूर्वाधारका प्रोजेक्टहरू छिटोभन्दा छिटो राम्रो ढङ्गले आइदियो भने त हाम्रो कोस्ट त स्वतः घटेर जान्छ नि त। अर्को तेस्रो भनेको सब्सिडाइज गर्ने भनेको ट्याक्सेसनमा हो। यी सबै कुराहरूलाई सब्सिडाइज गर्यो भने एकातर्फ हाम्रो व्यापार घाटा पनि कम हुन्छ, हामी एउटा आयात प्रतिस्थापनतिर पनि अगाडि बढ्छौँ, देशमा रोजगारीको सृजना पनि बढी हुन्छ र यसले हाम्रो अर्थतन्त्रलाई धेरै सकारात्मक प्रभाव पारेर आर्थिक गतिविधिहरू हाम्रो अत्यन्त सहज ढङ्गले चलायमान पनि हुन्छ। हजुर, अब आन्तरिक उत्पादन कसरी बढाउन सकिन्छ त? आन्तरिक उत्पादन बढाउनलाई हामीले हाम्रो उत्पादन क्षेत्रलाई प्रतिस्पर्धी बनाउने हो। सबभन्दा पहिला 3टा कुराहरू, पूर्वाधारको निर्माण। अब जस्तो सरकारले अहिले भनौँ न जति पनि हरेक प्रदेशमा उद्योग धन्दाहरू स्थापनाको लागि नीतिहरू त धेरै राम्रो ल्याएका छन्। हामी औद्योगिक क्षेत्रको निर्माण गरिदिन्छौँ, औद्योगिक क्षेत्रको लागि जग्गाहरू सहज ढङ्गले हामी उपलब्ध गराइदिन्छौँ भनेर पनि कुरा आएको छ। अब त्यसको कार्यान्वयन कसरी हुन्छ त्यो अहिले हेर्नु छ, किनभने अहिले यो
कोभिड-19 को प्रभावले गर्दाखेरि हाम्रो सम्पूर्ण सरकारले गर्नुपर्ने कामहरू, पूर्वाधारका योजनाहरू, हाम्रा अन्य डेभलपमेन्ट मेजर्सहरू पनि सबैमा यसले शिथिलता ल्याइसकेको छ। हेर्नुहोस् कि यसलाई कसरी द्रुत गतिले सरकारले अगाडि बढाउँछ त्यो हामीले हेर्नै पर्छ। अर्को कुरा, अब जहाँसम्म यो तपाईको उत्पादनमूलक क्षेत्रको विस्तारको लागि अब हामीले भनौँ न, अब अहिले पनि अझै पनि बिजुलीको तराईतिर समस्याहरू देखि नै रहेका छौँ। 2-3 दिन अगाडि पनि हाम्रो यो तपाईको फास्ट ट्रिपिङले गर्दाखेरि धेरै उद्योग धन्दाहरू बन्द भयो। एउटा त यसलाई कसरी सहज ढङ्गले ट्रान्समिसन लाइनहरूको निर्माण गरेर या जसरी पनि हुन्छ उद्योग धन्दामा 24 घण्टा सहज र बिना इन्टरप्टेड पावर सप्लाई हुनु पर्यो। अर्को यसलाई एउटा सब्सिडाइज रेटमा ल्याउनु हो भने हाम्रो उद्योग धन्दाहरू सहज तरिकाले विकास हुन सक्छ। तेस्रो भनेको हाम्रो ट्याक्सेसन अलिकति या उत्पादनमूलक क्षेत्रको र आयात गर्नलाई जुन हाम्रो एउटा सब्सिडाइज दिनुपर्ने हो, त्यसमा पनि सरकारले ट्याक्स पोलिसी पनि भनौँ न, जस्तो सेजको लागि होस् या औद्योगिक क्षेत्रको लागि होस् कि विशेष उत्पादन यो आयात प्रतिस्थापन उद्योगहरूको लागि होस्, अलिकति पनि सहज र ढङ्गले तपाईको करका दरहरूमा परिवर्तन गरिदियो भने त हामी कहाँ उत्पादनमूलक क्षेत्रको विकास नहुने होइन। एउटा कुरामा यहाँले के भन्छ भने 62-63 सालको दौरानमा हाम्रो उत्पादनमूलक क्षेत्रको जीडीपीमा 13-14% योगदान थियो। अहिले आएर त्यो योगदान तपाईको 5%, 5.5% को हाराहारीमा आइसकेको छ। यसको मतलब हामी कहाँ सम्भावनाहरू धेरै छ प्रचुर। तर के छ भने हाम्रो क्षेत्र यो उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी नहुन सकेको कारणले गर्दाखेरि तपाईको यो हाम्रो जीडीपीमा कन्ट्रिब्युसन दिन प्रतिदिन घट्दै गइरहेको अवस्था हो। तर अहिले आएर यो कोभिड-19 पछि एउटा ठुलो चुनौती हाम्रो अगाडि के भएको छ भने हामीले आयात प्रतिस्थापन गरेर उत्पादनमूलक क्षेत्र अगाडि बढाउनु पर्छ। यसमा निजी क्षेत्र पनि पुरा होसिएर लाग्ने आभास हामीले हेरिरहेका छौँ। तर के छ भने अब सरकारको तर्फबाट आउने नियम कानुन र सुविधाहरू पनि त्यही ढङ्गले प्यारलल रूपमा आइदियो भने हामी यो उत्पादनमूलक क्षेत्रलाई अगाडि बढाउन सक्छौँ। दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत तपाईहरूलाई अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।